Hello, you guys. Welcome to our channel, Hamal Production. As I am here with new video, so I am posting basic. Because also, as you know, man versus wild. Here, unsa kuni pani manche jungle ma khushi jagi, jungle ma alag patra police jagi bichi. Aapu logay door manche aur unko phase ka unsa ko jungle ma tisko like bhi nahi. Unko sari udhar karne ko sari shape li tis like udhar karne ro tisko bharti ro pata hone mein mujhe lagta hai. Ye yoda basi jagi chhe. Ye malai phone ko like. I'm going to go to the house. अहिले म नेपालको सबैभन्दा खुंकार खतरनाक जंगलमा छु यहाँ मान्छे आएकी बाजुले चान्स जीरो छ मलाई हिँड्दा हिँड्दा भोक लागिरहेछ पानी थुक किन लागिरहेछ यतै जंगलको पछि खोजतलास गरेर टी भेटिन्छ कि म उता हेर्नुहोस् त के जंगल जनावरले खसान खुसुम गरिरहेको जस्तो छ पक्कै पनि त्यही जनावर हामीले हाम गर्न पनि सक्छ त्यसैले म सेफ्टीको लागि यो सब मसँग मान्छे परे च्याट भन्ने मैले जनावर मान्छे क्या बुझ्दैन क्या नेपाली के कसरी आएको यहाँ जङ्गलमा म आजभन्दा 15 वर्ष अगाडि मेरो गर्लफ्रेन्डले मलाई यहाँ भेट्ने भनेर बोलाएको थिए त्यही भएर म उसलाई भेट्नको लागि अहिलेसम्म यहीँ बसिरहेको छु पानी दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद म यो जङ्गलबाट हामी यहाँ बाहिर कोही कोही पक्कै पनि कोही हामी जस्तै जङ्गलमा कोही अलपत्र परिआउनु सक्छ त्यसलाई हामी त्यसलाई सहयोगको खाँचो छ त्यो को हो त्यसलाई हामी जाउन सिक्नु पर्ने कोही जङ्गली मान्छे पनि हुनसक्छ कहिले जङ्गली मान्छेले हाम्रो कुरा जस्तो भाषा बुझ्दैन त्यस कारणले कहिले चाहिँ मान्छेले हामीलाई अट्याक गर्न सक्छ त्यसै बिस्तारै राम्रोसँग कुरा गर्छ हो त्यही भएर जाउँ नेपाली भाषा नै बुझ्यो कि हिन्दी भाषा बुझ्यो कि इङ्ग्लिस भाषा बुझ्यो कि नेपाली रहेछ हाम्रो नेपाली ओ नेपाली नेपाली ओ हो नेपाली नेपाली जङ्गलमा के गर्न आएको यता यो हामी जडीबुटी सङ्कलन गर्छौँ कहाँदेखि आएको पुरातन काल देखि नै बनाउँदै आएको तपाईँले बोल्नु सक्नु यहाँ उहाँ यहाँ रिसर्चको लागि यहाँ जङ्गलमा आउनु भएको रहेछ हामीले कुनै जङ्गली मानिस सोचिरहेको थियो उहाँ खास जडीबुटी रिसर्चको लागि यता आउनुभएको रहेछ त्यो केटा उहाँ उसँग हामी कुरा गर्नेछौँ ल यहाँ
हामीले जङ्गलमा साइन्टिस्टहरू पनि भेटाइसकेका छौँ, यहाँ जङ्गलमा कोही अलपत्र व्यक्तिका मात्रै नभएर यहाँ साइन्टिस्टहरू पनि हुने रहेछन्। त्यसको लागि यहाँ हुनुहुन्छ, उहाँले नानी किसिमको जडीबुटीहरू अनुसन्धान गरिरहनु भएको छ, उहाँले अहिले फेरि मुगीसँग कुरा गरिरहनु भएको छ। जडीबुटीहरू जस्तै जटामासी, यस्ता जटामासीहरू यसलाई चाहिँ यासगम्बा होइन, यासगम्बा जस्तै भन्छ होइन, अनि यो भोक लागेमा खाने चिज होइन, यो खानुपर्छ। मलाई एकदम यही खाएर साथी, मलाई एकदम भोक लागेको छ, यो खानु खान लागिरहेको छु। तर अहिले जराहरू म अहिले खान्न, अहिले पानी सफा गरेर सफा गरेर खान्छु, मलाहरू खाएर हामी पानी तिर्खा मेटाउँछौँ होइन। हामी यो रिसर्च गर्दै त्यो अनि बनाउँदै त्यो धेरै धेरै कुरा यहाँ राखेर अनि हामी ए यहाँ चार्ज गर्ने रहेछ, चार्ज पनि यहाँ हुन्छ र चार्ज गर्न मिल्छ, चार्ज गर्न हामीले एउटा प्लानेट हो कि, मेरो मोबाइल यहाँ चार्ज चार्ज लगाउन मिल्छ, मिल्छ, मजाले गर्न पाउनुहुन्छ। यो रुखबाट चार्ज हुने एउटा मिनी प्रविधि, यहाँ हेर्नु सक्नुहुन्छ, यहाँबाट रुखबाट एउटा उहाँ साइन्टिस्ट साहबले यहाँ रुखबाट पनि चार्ज हुने बनाइसक्नु भएको रहेछ। खोलाबाट हामी त्यहाँ पानी खाएर त्यसको अगाडि जान सक्छौँ। त्यसको लागि हामीलाई यत्रो सहयोग गरिदिनुभयो, सल्लाहको लागि त्यसलाई धेरै धेरै धन्यवाद। म पनि आफ्नो रिसर्च एक दुई वर्षपछि भ्याइसकेपछि तपाईँको म भयो 5-7 वर्ष नै भयो, ए अब 2 वर्षमा हजुर, म कहिले जाने आउने तपाईँलाई मेरो भिजिटिङ कार्ड दिन्छु होइन, हजुरलाई केही रिसर्च सम्बन्धी पैसाको तलबमाथि केही आवश्यकता पऱ्यो भने टक्क भिजिटिङ कार्ड एटिएममा खोजेर यहाँ जङ्गलमा पैसा निकाल्नु होला, पैसा निकाल्नु होला, ल हुन्छ। हामीले सहयोग गर्ने यति हो, तपाईँले सहयोग गर्ने हामीलाई गरिसक्नु भएको छ, हामीले सहयोग गर्ने तपाईँले गरिसकेका छौँ, कारण केही हो, ल वान फोटो गइदिनुहोस् ल क्यामराम्यान। ओहो 2 मिनटमै फुल चार्ज भएछ त यार मोबाइलमा, फास्ट चार्ज हुँदैछ, ल भयो, ल त्यसको लागि धेरै अब हामी लाग्छ, ल हुन्छ हुन्छ। यत्रो घनघोर जङ्गलमा पुरै तपस्या गरेर बस्नु भएको छ, बुद्ध नगरेको यहाँ बुद्धै हो, बुद्ध बनिन् नेपाल, बुद्ध बनिन् नेपाल, नमस्ते बुद्ध बनिन् नेपाल, बुद्ध बन बुद्ध भनेको साथी बुद्धि हामीले बुद्धलाई टिस्टर्ब गर्नु पनि छौँ साथी। यहाँ सबभन्दा नेपालको सबभन्दा ठुलो गल्छी रहेछ, यहाँ यो गल्छीमा छिर्यो भने मान्छे निस्किन गाह्रो छ, हो हामी यत्रो जङ्गलबाट निस्किसकेका छौँ, फेरि यो गल्छीमा गएर फेरि हामीलाई गल्छी प्राप्त गर्नु छैन, त्यसको लागि अब हामी यो बाटोबाट जाउँ कि हामीसँग डोरी पनि छ, यो डोरी तरेर पनि जानु सक्छौँ, यो गल्छी तर्नु भन्दा अब यतैबाट सर्दैन। फाइनली केटा, अब हामी यहाँ खोलामा पनि आइसकेका छौँ, मैले पानी तिर्खा लागेको छ, मैले अहिले पानी खानेर खान्छु, पानी यता त्यहाँको खानेभन्दा यहाँबाट खोलेर निकालेर पानी खानुपर्छ, अहिले यहाँ पानी सब पाउँछ एकैछिन है, पानीहरू सब सपाउँछ, मैले खोलेर खान्छु, मसँग एउटा पानी निकाल्ने पनि मेसिन छ, अलि यो सामानहरू मसँग धेरै छ, यो पानी बोतल पनि त्यहाँको पानीभन्दा यहाँको पानी अलिक प्रोटिनेज अलिक स्वास्थ्यको लागि हानिकारक होइन लाभदायक हुन्छ, अलिक आउँछ कि यदि तपाईँसँग लगेर भाग्य छ भने यहाँ पानी खोज्ने बेला सुन पनि भेटिन सक्छ। फाइनली पानी आयो, लो लो हो
बाँस हो होइन यसले विभिन्न काममा काम आउँछ। म अहिले एउटा काम लस बनाउँछु ताकि यसले टेक्न सजिलो होस्। अहिले टेकेर अलिक मैले भिडियो थाकिसकेको छु, एकदम थाकेको छु यार। म यहाँ रेस्ट गर्न चाहन्छु। एट ल गाइस, धेरै पनि रेस्ट गर्नुहुन्न होइन, आफ्नो बाटो पनि तताउनु पर्छ। यहाँ हेर्न सक्नुहुन्छ मान्छे हिँडेको बाटो पनि देखिरहेको छ यतातिर, ताकि यहाँ मान्छेहरू प्रायःसो हिँडिरहन्छ होला, त्यही कारण बाटो अलि हिँडेको जस्तो छ। ए, खुट्टाको पाइला पनि छ कसैको, भर्खर भर्खर हिँडेको जस्तो छ। यतातिर घर जस्तो देखिरहेको छ, सायद त्यहाँ मान्छेहरू हुनसक्छन्। त्यहाँको लागि केही खानेकुरा केही मागेर जान्छु, त्यसको लागि गर्छु। यहाँ बाटो यता होइन क्या, उतैतिर होला। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ कसैको यहाँ घर छ जस्तो देखिरहेको छु, कोही मान्छेको घर होला। ल ल ल, हैट, फाइनली मान्छे मानव बस्तीतिर आइयो जस्तो छ। हैट, फिलिङ बच्चियो, फिलिङ बाल बाल बच्चियो जस्तो छ। लास्ट थाक्यो यार। ल गाइस, जलफी म रोडमा आइसकेको छु, मेरो टेन्सन नलिनु होला। ल, सी यु नेक्स्ट भिडियो। ओलोफी गाइस, वेलकम आवर च्यानल हमाल प्रोडक्सन। इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सियर। यदि तपाईँले यो भिडियो मन पऱ्यो भने कमेन्टमा गर्नु, पार्ट टूको लागि कमेन्ट गर्नुहोला। यदि तपाईँले यो भिडियो मन पऱ्यो भने हामी पार्ट टू लिएर पनि आउनेछौँ अवश्यको लागि। होइन त साथीहरू, इफ यु लाइक दिस भिडियो प्लिज सब्सक्राइब अवर च्यानल हमाल प्रोडक्सन। 1 2 3 गो हमाल प्रोडक्सन, हमाल प्रोडक्सन, हमाल प्रोडक्सन। यस, हमाल प्रोडक्सन। यस, थ्याङ्क यू अल।